नेपाली फुटबल टोलीका मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मुतायरी नेपाललाई साफ च्याम्पियनसिप जिताउने प्रयासमा छन्। साफकै लागि प्रशिक्षक अल्मुतायरीले नेपाली टोलीको छनौट तथा तयारी पनि गराइरहेका छन्। साफ तयारीकै लागि नेपालले भारतसँग दुईवटा मैत्रीपूर्ण फुटबल खेल पनि खेल्यो। भारतलाई पराजित गर्न नसके पनि नेपाली टोलीको प्रदर्शन समग्रमा राम्रो रह्यो। साफकै तयारीमा बन्द प्रशिक्षणका लागि नेपाली टोली कतार प्रस्थान गरेको छ। नेपाली खेलाडीहरू पहिलो पटक साफ फुटबल उपाधि जित्ने विश्वासमा छन्। अस्तिको अब दुईवटा फ्रेन्डली म्याचमा देखिसक्नु भएको छ कि लाइक टिममा टिमको टोटल्ली खेल्ने प्याटर्नै एकदमै चेन्ज भइसकेको छ होइन। अब अहिले नयाँ नयाँ कोच आइसकेपछि अब सबै टिम एकदमै हाइली मोटिभेटेड हुनुहुन्छ होइन। वी आर लाइक फ्यामिलीको फ्यामिली जस्तै सबैजना मिलेर अब अगाडि बढेको छौँ होइन। सो यो पटक चाहिँ साफ घरमै आउँछ भन्ने आशा छ। नेपालीहरू नेपाली फुटबलको सपना हो साफ च्याम्पियनसिप। अहिलेसम्म हामीले जित्न सकेको छैनौँ होइन, हामी त्यसको लागि लागिरहेछौँ होइन। अब हामीले यसलाई जित्नलाई चाहिँ अब अभियसली हाम्रो कोचले एकदम राम्रो ट्रेन गरेर राख्नु भएको छ होइन, मेन्टली फिट बनाइराख्नु भएको छ। पहिले पनि पहिलाको अब पहिला पहिलाको गेम हेरिकन पहिले पनि केही सुधार चाहिँ देखेको छ होइन। अब हामीले लास्ट हाम्रो इन्डियाको फ्रेन्ड म्याचमा देख्न सक्यौँ होइन। जस हामी अब चाहिँ हामी एट्याकिङ गर्न चाहिँ डराउँदैन भन्ने चाहिँ एउटा पक्कै पनि छ सबैमा। जुन हाम्रो हामीलाई दिइराख्नु भएको ट्रेनिङ पनि राम्रो छ होइन। र पहिला जुन हामीले सुधार गर्नुपर्ने एउटा स्ट्राइकिङ लाइनमा थियो त्यसमा अलिकति सुधार भएको छ जस्तो लाग्छ। जुन अब त्यो पनि छ अनि एउटा अर्को चाहिँ अब एकदम यङ भाइहरू छ नि, एउटा न यङ भाइले गर्दा चाहिँ हाम्रो टिमको एउटा स्ट्रेन्थ हो क्या यङ भाइहरू चाहिँ, र त्यो कारण जस्तो लाग्छ। च्याम्पियन बन्ने लक्ष्यका साथ विदा भएको नेपाली टोलीलाई साफ जित्न सहज भने छैन। यो पटक नेपालले साफ च्याम्पियनसिपमा 13 सहभागिता जनाउँदैछ। तर साफमा अहिलेसम्म नेपालको सर्वाधिक सफलता भनेको तेस्रो स्थान मात्रै हो। यो पटक साफमा बङ्गलादेश, भारत, मालदिव्स, नेपाल र श्रीलङ्का गरी 5 देश सहभागी हुँदैछन्। तीमध्ये नेपाल बाहेक सबैले कम्तीमा एकपटक उपाधि जितिसकेका छन्। यसपटक नेपाल साफ जित्ने दावेदार टोलीमध्ये रहेको र मुख्य चुनौती भारतबाट हुने पूर्व कप्तान तथा महिला टोलीका प्रशिक्षक हरि खड्काको भनाइ छ। पछिल्लो इतिहास हेर्ने हो भने हामी अहिलेसम्म साफ च्याम्पियनसिपको फाइनलसम्म पनि पुग्न सकेको छैनौँ। साउथ एसियन गेम हामीले धेरै जितिसक्यौँ होइन। त्यो कारणले गर्दाखेरि हामीमा चुनौती त छ, तर हामी अल टाइम फेभरेट टिम चाहिँ हौँ। च्याम्पियन को लागि हामी दाबीदारी टिम चाहिँ हौँ। त्यसकै तयारी स्वरूप चाहिँ हामीले फ्रेन्डली म्याचेस पनि खेल्यौँ इन्डिया जस्तो चाहिँ एउटा प्रतिद्वन्दीसँग होम ग्राउन्डमा होइन। त्यसले गर्दाखेरि हाम्रो स्ट्रेन्थ र विकनेसेसहरू के थियो त्यो म्याचेसहरूमा भनेर एउटा चाहिँ कोचले केलाउने मौका पाएछ। त्यो विकनेसेसहरूलाई चाहिँ स्ट्रेन्थमा बदलेर चाहिँ पक्कै पनि हामी च्याम्पियनको लागि चाहिँ फाइट गर्छौँ जस्तो लाग्छ। पछिल्लो खेलहरूलाई निहाल्ने हो भने नेपालको खेल शैली र प्रदर्शनमा सुधार भएको स्पष्ट देख्न सकिन्छ। प्रमुख दावेदार भारतलाई घरेलु भूमिमा पनि हराउन नसकेको नेपाललाई साफमा भारतको चुनौती पन्छाउन केही कठिन पक्कै छ, तर असम्भव भने छैन। प्रशिक्षक अल्मुतायरी र सम्पूर्ण नेपालीको साफ जित्ने सपना पुरा होला कि नहोला त्यो भन्ने हेर्न बाँकी नै छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा निखिल कपाली र दीपक भट्टका साथमा सुजन चालिसेको रिपोर्ट।